हामी काठमाडौँको यात्रा हो यस्तो छ, बाटोको हालत यस्तो छ, एक मिस्टेक भयो भने जान छ अब क्यामेरा सामा पानी पसेको अवस्था हो। सर छ हामी चाहिँ यतातर्फ जानु लागिरहेछु, बाटो भनेको यस्तो हो, हामी ब्लग बनाउन आएको ब्लग यस्तो। अब यहाँ यो साङ्गेन हिमाल चौरी भेडा सबै ल्याउने ठाउँ हो यो। अब अहिले आधुनिकरण भएको छ, माया गरिदिनु होला हजुर हो। यस्तो ठाउँ छ, बाटो यस्तो छ, जसलाई सङ्गेन भन्छ आफू यहाँबाट खोज्यो भन्छ हेर गाई झोस् मान्छे त सुरलक्कै सुन्छ, यहाँ खोला यस्तो छ यस्तो आइरहेछ होइन, बाटो यस्तो हो, चौरी हिँड्ने चिया किन्ने अन्त के अरे भेडा बाख्रा हिँड्ने ठाउँ यही हो। यस्तो छ हेर्नुहोस् त पाहाडै पाहाड छ नि आफू के भन्नु यार। गाह्रो छ नि हो जिन्दगी यार। यस्तो चुनौतीपूर्ण बाटोहरू छ होइन, तर पनि जे होस् माथि पुगेपछि रमाइलो हुनेछ। हामी त तल माथि सब तपाईँहरूलाई भिडियो जोडेर देखाउँदैछौँ। मेरो रुङ्गा ब्लग्समा विशेष सब्सक्राइब कम छ, सब्सक्राइब गरिदिनु होला अनि सबभन्दा सेयर पनि गरिदिनु होला है गाइज। यस्तो यस्तो ठाउँहरू देखाउनेछु हेर्नुहोस्, जहाँ जहाँ ढुङ्गा ढुङ्गा छ त्यहाँ देवताको बास हुन्छ भनेको यस्तै हो कि। यहाँ जति जति माथि चढ्दै आयो त्यति त्यति हल्का हुँदै आएको छ कि शरीरहरू पनि। अघि त पुरा लेक लागेर हामी हामी थियो, अहिले भने चाहिँ यस्तो बवाल यस्तो छ। बाटो एकदम हल्का खराब छ, यो चाहिँ साङ्गेन साङ्गेन हो, अर्को साङ्गेन हो। माया गरिदिनु होला तपाईँहरूको माया पाउनलाई, यस्तो बाटोमा आएको छु। मेरो नयाँ नयाँ च्यानल छ, गरिदिनुहोस् एकदम मायाको खाँचो रहेको छ। तपाईँहरूले यस्तो नयाँ नयाँ ठाउँहरू देखाउनु छु।
खतरा छ, बाटो आइरहेको छ। हामी यो बाटोको कारणले गर्दाखेरि पुरा ब्रेक लगाइरहेको छ। टाउको दुख्दो रहेछ, पुरै काम नामा हाटेर पानी पऱ्यो है। गोठहरू पनि रहेछ, अस्ति तिनवटा गोठ रहेछ। हो त्यो बाटो यता जानुपर्ने, यो अझै डेढ घन्टा लाग्छ। पुरा हामी यात्रा क्रममा छ, हेर्नुहोस् चौरीको बाछो हो यो चाहिँ, यस्तो हुन्छ, यस्तो हो। भेडा सङ्गेर भन्छ है यो चाहिँ। यो दोमनमा आइपुग्यो अब, ए धुबी भने यस्तो आउँछ। तर धुबी त्यहाँको बाटो यस्तो छ, बाटो बनाएर रहेछ यहाँ त के रहेछ। धेरै वर्ष पछाडि आएको अनि हामी तिनजना घुम्ने भनेर उद्देश्य लगाएको। हेर्नुहोस् यस्तो छ, अब दुखिरहेको छ पुरा यार। के हुन्छ लेक लागेर आज यस्तो राम्रो राम्रो ठाउँहरू म पुग्नेछु। पारे यस्तो ठाउँ ठाउँ यहाँ धुबी धुबी यहाँ पमो भर्लु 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 मारे तु यस्तो। अब आधी घन्टा हिँड्यो भने हामी ठ्याक्कै पुग्छ। यो केटा हामी पनि यहाँ के खाउँ यार, फ्रुटीसुटी खाउँ। भेडा सङ्गेन भनेको यहीँ हो गाइज हो होइन। पुरा चौरीहरूले चाहिँ नुन खोज्न आएको अवस्था हो, मान्छे देख्न साथ आइहाल्छ यार। चौरी हो चौरी, अब हल्का खोल्यो। अघि तमा पुरा बादलै बादल लागेको थियो, यस्तो पहाडबाट गुज्रेर जानुपर्छ। यहाँ चाहिँ औँसी पूर्णिमा अब यो भिरमा पुरा ढ्याङ्ग्रो ठोक्छ भन्छ होइन, अब यो गोठालहरूको के अरे भनाइ सुनेको रे। यस्तो पहाडी, ए त्यहाँबाट पारीबाट पनि जाने रहेछ नि त सङ्गीन त, ठाउँ बनाएर रहेछ ऊ त्यो त्यो अप्ठ्यारो ठाउँमा पनि बनाएर रहेछ नि ऊ, त्यहाँ पहिले थिएन नि अहिले बनाएको रहेछ यार। त्यही भएर पो यो बाटो युज नगरेको रहेछ नि त।
हामी त उताबाट गयो भने घुम्नुपर्छ कि त्यहाँबाट चाहिँ सर्टकट रहेछ। आयो आमा हेत पिडाउला पनि फर्किन फर्किन खोज्दैछ यार, लेक लगाएपछि त साह्रै घर छ हौ यार। अब फर्किँदाखेरि त्यहाँबाट फर्किनुपर्छ कि यो पारीबाट। ऊ त्यहाँ हो अब पुग्नु पनि लागेछ अन्जिन। भोलि मौसम खोलेपछि एकदम रमाइलो हुनेछ, कुरा गर्ने मुडै छैन यार। कसम यार ओ ल हेर्नुहोस् गाई जाऊ होइन, हामी त्यहाँ पुगेछौँ। अनि पारीको बाटो हेर्नुहोस् फेरि, योभन्दा 18 वर्ष अगाडि थिएन अहिले बनाएरछ। म 18 वर्ष अगाडि भेडागुडालो यही ठाउँमा गरेको थियो अनि यस्तै ठाउँ घुमेको थियो। योभन्दा 18-20 वर्ष अगाडि भेडागुडालो ओर्न यता आएको थियो अनि त्यस पछाडि केही वर्ष पछाडि चाहिँ यो के भन्छ जनयुद्धको कारणले गर्दाखेरि यही ठाउँमा लुकेको थियो। आज सम्झना आइरहेछ होइन, मलाई खुसी लागेको छ 18-19 वर्ष पछाडि यो ठाउँमा फेरि आउन पाउँदाखेरि साह्रै खुसी लागेको छ, किनभने यही ठाउँले मलाई बचाएको थियो, पुनर्जन्म दिएको थियो, नत्र गोली खाएर मरिन्थ्यो आर्मी पुलिसको। तर यही ठाउँमा जन भनौँ न हुर्किएको बढेको क्रान्तिकारी पऱ्यो हजुर, के गर्ने प्रचण्ड र यिनीहरूले दरबार बनाए, हामी जस्ताको त्यस्तै छु महोदय। यही हो ला के भन्छ जनमुक्ति सेनाहरू, र केही पल जनमुक्ति सेनाको कमान्डर पनि जिम्मेवारी पनि बोकेको छु। यही ठाउँमा यही ठाउँले मलाई बचाएको पुनर्जन्म दिएको ठाउँहरू हेर्छु हेर्नुहोस् यस्तो रमाइलो छ यहाँ। लगभग लगभग यस्तो आर्मी सर्मी आउनु त गाह्रै छ, तिनजना चाहिँ यो ठाउँमा घुम्नै भनेर पुरा उद्देश्य बोकेर आएको, तर उकालो चढ्न भने चाहिँ साह्रै गाह्रो भयो, सायद यसरी हिँड्ने बानी नभएर होला। यो हात पनि साह्रै गल्यो हो। हामी उठ्छौँ माथिको डाँडा हेर्नेछु, साथीभाइहरू हेरेर रमाइरहनु भएको छ। अनि उहाँ चाहिँ के बोकेर ल्याउनु भएको थाहा भएन, ताना आबाजी कहिले येन हो ये चिमा याङ्गो चिमा याङ आयाङ्गो नुबिला याङ्गो ए ल ल खानी लरङ बिल्लेबल तेरि बिल्ले बिहार भयो टोलो पान्दो मुझे तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनु होला, किनभने मेरो गिम्बल नभएर चाहिँ पुरा हल्लिरहेको अवस्था छ होइन, तैपनि तपाईँहरूले मनोरञ्जन लिइदिनु होला। ठाउँ भनेको यस्तै छ, अहिले चाहिँ बादल अलि हल्का
खटेको अवस्थामा होइन हामीलाई चाहिँ यो वातावरणले स्वागत गरिरहेको छ। यस्तो छ हेर्नुहोस्, यस्तै यस्तै ठाउँबाट गुज्रेर जानुपर्छ यार। एकछिन रेस्ट गरेको हल्का सास फेर्न मिलेको अवस्था यस्तो हेर्नुहोस्। यो एउटा चिप्लो भन्दा सिधै खोला हो फेरि। यस्तो ठाउँबाट मान्छेहरू सुन ओसार्छ भन्छ यहाँ कुरीहरू, के हो पारा हुन्छ नि त अलिकति। अर्काको भत्तो गरेर म्याट्युने जेल हालिदियो भने टेन्सन हुन्छ, भेट्यो भने कि यस्तो छ। उयो माकुरी यार यस्तो सानो यार, हेर्दा त्यहाँ हिउँ परेपछि त यहाँसँग कम गाह्रो हुन्छ, पाटै हुँदैन नि। हेर्नुहोस् काइजो अब डाँफे मुनाल कस्तुरीहरू नाच्ने ठाउँ है काइजो। यहाँ अब पारी यहाँ चाहिँ कस्तुरी पाउँछ माथि र बाख्राहरू सँगसँगै हिँड्छ क्या। यो भित्र लुकेको काँडाहरू गुरु रिम्बुर्छेले ध्यानमा बसेको ठाउँ म तपाईँहरूलाई देखाउनेछु। यस्तो ठाउँ छ कि अनि यो स्वर्गद्वार खोलेको भन्छ होइन। पहिले यहाँ टन्ना धान चा के भन्छ धान सबै हुन्थ्यो कि, धान साना मकै सबै होइन, जौ सौ करुहरू होइन सब हुन्थ्यो अरे। अनि एकजना चाहिँ उहिलेको बेलामा त खोज्दै आउँछ नि त, अनि यहाँ खो एकजना जग्गा खोज्दै आउने क्रममा चाहिँ यहाँ सबै अन्नबालीहरू सबै थियो अरे। अनि एउटा घट्टा पनि छ, म घट्टा पनि देखाउने छु। घट्टा पनि छ थुप्रै, यहाँ चाहिँ देउताहरूले खट्टा सट्टा पुरा खेती किसान गर्ने थल थल रहेछ कि। अनि त्यो मान्छेले चाहिँ अब त्यतिखेर त आनिकान लाग्ने, अनि त्यो मान्छेले खोज्ने क्रममा चाहिँ सबै देखेर कि ओहो यहाँ मान्छे पनि छैन रहेछ, बारी नाली सबै रहेछ, अब मेरो परिवार लिएर आउनुपर्छ यहाँ मजाले चाहिँ जमेर बस्नुपर्छ है यो जुम्ला चिउ भनेको यो यस्तो खस्यो कि ऊ टाढाबाडी घाम के छ ठिक छ नि इष्टमित्रहरू यस्तो छ हौ। अन्त त्यसपछि त्यो कस्तो राम्रो भनेर हातले समातेर कि हातले समातेर यसरी मुसा मसारेर हिँडेको रे होइन, बाटो यस्तो गाह्रो छ। अनि ऊ छोराछोरी लिएर पुरा बुढी लिएर घर यहाँ फर्किँदाखेरि केही छैन रहेछ रे, के घटाएर अनि आफूले छोएर राखेको त्यो अन्न बालीको उमात्र रहेछ र कि उमार त्यो, अनि त्यसले बिउको स्वरूपमा हाम्रो अहिले घैया धान भन्छ होइन, यो ठाउँबाट चाहिँ उत्पादन भएको रहेछ कि, बिउ यहाँबाट पाएको रहेछ यो साङ्जेनबाट, घैया धान भयो करु भयो होइन। त्यही भएर मान्छेलाई अन्तिम जोस् के गरी मान्छे मर्ला भन्छ नि, तपाईँको त्यो खुवाएपछि चाहिँ मान्छे बचिन्छ भन्ने हाम्रो त्यो धारणा छ होइन। तर साह्रै भोक लागेको बेलामा खायो भने चाहिँ टक्क लगाएर चाहिँ हुन्छ है अलिकति चाहिँ होइन, भोक चाँडो लाग्दैन त्यो एकदम भोक चाहिँ खप्न सकिन्छ कि। यस्तो छ ठाउँ छ हेर्नुहोस्। अनि गुरु रिम्बुर्छेको त उत्पर हो ठाउँ, यस्तै छ अति रमणीय छ होइन। अझै हामी आज आएको छु, भोलि त्यो ठाउँहरू घुमेर होइन भेटिसकेन भने राम्रा राम्रा ठाउँहरू राम्रा राम्रा कुण्डहरू देखाउने प्रयास गर्नेछु। हामी चाहिँ दुई तिन दिनको लागि यसो मिलाएर आएको अवस्था हो। अहिले चाहिँ हल्का सास आयो है, अघि भन्दा त त्यसो लागेपछि सास होइन, अघि भन्दा त पुरा पुरा दुर्बिनहरू बोकेर उहाँहरू आउनुभएको छ प्राय निहाल्नलाई होइन, टक्क छ नि त। झरना भनेको हो माकुरी, कति हो यार अहिले चाहिँ सास फेर्न सकेको अवस्था हो होइन। अघि त पुरा पिँढाउनै फर्किनु खोज्ने यार माकुरी यार हिँड्यो कि, अनि पुरा स्वास्वा र फुवा हुने होइन, लेग लाग्ने
अनि यो जब यो स्वर्गद्वारबाट कटिसकेपछि त वा त्यहाँ मजा आयो भने के सास फेर्न पनि सजिलो भयो दिमाग यो टाउक यो दिमाग छ नि कन्ट्रोल पुरा दुखेको पनि यस्तो भइरह्यो है होइन अब यो झर्ना पनि देखाउने छु होइन कहाँ हो नि माकुरे आछु छु छु हाँ कहाँबाट आएको आएको नि के हो रमणीय ठाउँ छ आइदिनु होला माया गरिदिनु होला यस्तो ठाउँ छ हेर्नुहोस् हिमाली भेकको कान्छी नानी 17-18 वर्ष पछाडि यो ठाउँमा घुम्न आउनु पाउनु भनेको त गर्व कुरो हो नि त होइन अब सङ्कटकालबाट बाँचियो नयाँ जीवन पायो अनि म त एक्सिडेन्ट पनि परेँ गाडीमा होइन त्यहाँबाट नयाँ जीवन पाइयो हरेक ठाउँबाट बचेर आएर चाहिँ अहिले यो ठाउँमा घुम्न पाएको छु म यता साह्रै खुसी लागेको छ गाइजो होइन जिन्दगीमा हरेक ऊ हुन्छ के हो यार यस्तोले टोक्ने सो यार नटोक्न हो यस्तो हुन्छ मान्छेको जिन्दगी जबसम्म यो सास रोकिँदैन तबसम्म सुख अनि दुःख मान्छेले सदाभर हुन्छ सुख त के पाउँथे र माउँदै दुःख सदाभरको प्यार हो सबैको सुख त मनमा लिने हो सन्तुष्टि लिने हो आनन्दले यही हेर्नुहोस् त्यसैले यो ठाउँमा घुम्न आएको छु गाइजो होइन तिन दाजुभाइ मिलेर तिन दाजु भन्नाले एउटा त मेरो भेना हो माथिबाट एकचोटि देखाउने छु है तपाईँहरूलाई त्यहाँ चाहिँ खतरा रहेछ क्या त्यहाँ त माटो चिलो भने सिधै खोलामा जान्छ नि यहाँ त कमसेकम खोलामा चाहिँ पुग्दैन नि अनि गाइजहरू लेकमा हिँड्दाखेरि त्यो चुङ्ने नाकमा ल्याउने त्यो ल्याउने गर्नु हुँदैन हिँड्नै सक्दैन त्यस्तो बानीले छ नि लेक लाग्ने होइन प्रसर फपा हुने गर्ने गरेको छ है ल यस्तो छ ठाउँ माया नै मायाको संसार भनेको जस्तै धुपी नै धुपीको संसारमा आइपुगेछु यो चाहिँ सङ्घ गर्न अति नै उपयोग हुन्छ उपयोगी हुन्छ होइन देवतालाई यो सङ्घ अति नै लाग्छ महँगो पनि साह्रै महँगो छ यहाँ त पुरा धुपी नै धुपी हो नि त सुत्न पनि धुपी नै माथि सुत्ने हो अनि भात पकाउनेलाई दाउरा पनि यही हो सब यही हो अब अरू पाउँदैन यहाँ हेर्नुहोस् मरुभूमि हो हिमाली मरुभूमि दाउरा भने पनि साङ भने पनि जे भने यही मात्रै हो यहाँ पाउने मान्छेले चाहनु मात्रै पर्छ जस्तो सुकै परिस्थिति पार गरेर भयो भने त्यो ठाउँमा पुगेरै छाड्छ त्यो जस्तै भएको छ हामीलाई पनि अघि उकालो चढ्दाखेरि हाम्रो पिँडौलाहरू फर्किने अवस्थामै थियो धेरै दुखेको थियो लगभग 5 मिटर हिँड्दै बिसाउँदै पुरा यस्तो अवस्थामा पार गरेर यहाँ आइपुगेको छु तर अहिले चाहिँ यो तेर्सो बाटोमा आइपुगेपछि साह्रै खुसी मिलेको छ साह्रै उमङ्ग छाएको छ है उसले उतै हो गुरुले बुर्सिएको ऊ के भन्छ ध्यान बस्ने ठाउँले उतै छ हामी त्यहाँ पुग्नेछु हेर्ने प्रयास गर्नेछु झ्याउले ढाकेन भने पहिला त त्योभन्दा 18 वर्ष अगाडि चाहिँ झ्याउले अलिअलि ढाकेको थियो अहिले के भयो प्रयास यो के भन्छ घन्टी राख्ने पुस्तक राख्ने अनिमा गुरे मुर्छे बस्ने अनि घोडा बान्ने सबै थियो होइन अहिले देख्छ कि देख्दैन हेर्दै जाउँ ओरिजिनल पानी यार सायद भाग्य मानिने मात्र यो पाइला टेक्न पाउँछ है यो ठाउँमा छ उकालो चढ्नै सक्दैन पहिलो प्रथम त
यो गणेश हिमाल माथि चढ्ने प्रायः टुरिस्टहरू मरिरहेछ होइन, त्यसमा के शक्ति छ थाहा छैन। अहिलेसम्म चढ्यो सगरमाथा त चढ्यो, हरेक मान्छेले चढ्यो, तर यो गणेश हिमालको मान्छे कसैले चढ्न सकेको छैन। हामी त्यहाँसम्म चाहिँ पुग्ने नभगला, तर फेदसम्म चाहिँ भोलि पुग्ने, अवश्य पुग्नेछु। छेउछाउमा चाहिँ आइपुग्यो हामी। बाटो मुनिबाट थियो जस्तो लाग्यो यार, त्यो चाहिँ कतै हुनुपर्ने हो। उच्च जाउँ चाहिँ दरबार रोगे त्यो रोडिएर चुवा चुइ सिप्छ है दरबार रोगे। यहाँको भूमि रक्षकको चाहिँ दरबार रे यसरी भन्थ्यो होइन। अनि यिनीहरू पुरै छ नि त दरबार रे, कि यो यहाँको संरक्षक यिनीहरू भन्थ्यो कि यहाँतिर थियो कि यहाँ घोडा बान्नेहरू थियो यार, कहाँ हो यार, त्यो चाहिँ कतै हो कि धेरै टाढो छैन। ऊ यहाँ हेर्नु न, यहाँ के देखिन्छ लो हेर्नु त एकचोटि यहाँ, यहाँ हेर्नु लो भन्नुहोस् त, यहाँ च्याउले ढाकेको छ, पहिले ढाकेको थिएन कि, यहाँ हेर्नु न च्यो हो च्युमा उचुमा मुखदोमा त हो च्याउ, यहाँ यस्तो छ कि घोडा बान्ने के भन्छ कि सब छ यहाँ छ नि, डाबर डोबरहरू कि। अनि गुरेम्बुर चाहिँ त्यो किनिकिनीहरू त्यो ढिलबाट राख्ने ठाउँ मैले भुल्यो कि, अनि 17-18 वर्ष अगाडि आएको त्यही भएर बाटो गोरे पर्ने हो। अहिले सब छोपेको रहेछ, अनि सर्प पनि थियो नि है, ऊ त्यहाँ जाउँ देख्छ कि, यो चाहिँ घोडा बानेको है भाइजो, यिनीहरू छोपेको कोही ढाकेको रहेछ नि, के नदेख्दो रहेछ, हेलिकप्टर थाहा भाइ गुरले मुर्छेको हो, ध्यान गर्ने ठाउँ यार, आतो पत्तो लाउनु सकेन कि, त्यहाँ पनि धेरै वर्ष अगाडि आएको, अनि त्यहीँतिर होला कि, कस्तो देख्दै थियो कि, युङ बागी हो सोल्जो मुखे, युङ बागी सोल्जो छङ्गे थियो ढुङ्गाको, सब ढाके रहेछ, मैले पत्तो लाउनै सकेन। स्वर्गद्वार यहाँ चाहिँ यो भूमिको दरबार भन्ने गरिन्छ होइन। पहिला मलाई पनि मेरो बाजे अहिले स्वर्गीयमा हुनुहुन्छ होइन, मेरो बाजेले पुरै सिकाउनु भएको थियो, देखाउनु भएको थियो, उहाँले सम्पूर्ण कुरा चाहिँ यस्तो छ उस्तो छ भनेर भन्नुभएको थियो। जहाँ रहनुभएको छ उहाँलाई स्वर्गलोकमा रहोस्, सुख शान्तिसँग रहोस्, यस्तो राम्रो ठाउँमा चाहिँ पहिला टेकाउनु सिकाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब बाटा लायो, क्यामेरा अफ गर्न चाहन्छु किनभने भ्यू देखाएको छैन, भ्यू भएपछि देखौँ है गाइजो। ओ साङदेन आइपुग्यो, अब स्टार्ट भयो हाम्रो, अब राम्रा राम्रा भिडियोहरू बनाउने प्रयास गर्नेछु, पक्कै पनि तपाईँहरूको माया पाउनेछ भन्ने ठुलो आशा गरेको छु। हाँ अब उस्तै पऱ्यो भने हामी यो खोला कहाँबाट आउँदो रहेछ अन्तिमसम्म जाने प्रयास गर्नेछु, कतै बोल्ने ढुङ्गा पो पाउँछ कि माया कुरियार, भन्न सकिन्न मान्छे सहर सहरमा खोज्छ। माथितिर पुरा जताततबाट पनि पानी आएको यार, उताको भन्दा यता ठिक छ कि, जिउ साउने भन्दा मेरो साउने ठिक छ नि, र मैले फुलहरू फुलेको हेर्नुहोस् ढक्कमक्क लाएर फुल फुल्दैछ। यो चाहिँ त्यो साङ्जेन खोलाको पानी रसो आउँदै त्रिशुली हुँदै नारायणी खोलामा मिसिन पुग्छ, त्यो नारायणी खोलामा मिसिने एक मुहान यो पनि हो है गाइजो, तपाईँहरूलाई देखाउने छु, पक्कै पनि मैले भिडियोलाई तपाईँहरूले मन पराउनु नै छ भन्ने ठुलो आशा गरेको छु। यो त्रिशुली हुँदै नारायणी खोलामा मिसिन जान्छ है नारायण घाटमा, त्यहाँबाट कहाँ कहाँ पुग्छ थाहा भएन, अब हामीले त्योभन्दा तल त थाहा पनि छैन,
सायद इन्डिया पुग्छ होला त्यो पानी पक्कै पनि। यस्तो ठाउँ छ हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। यस्तो छ वाउ। आदरणीय सम्पूर्ण मेरा सब्सक्राइबरहरू अनि भ्युअरहरू होइन, लाइक चाहिँ अनिवार्य गरिदिनु है। तपाईँहरूको माया पाउनलाई यस्तो चिसो ठन्डी मौसममा आएको छु, बोल्न नसकी दुई चार शब्द भए पनि बोलेको छु। घैया धान उत्पादन मतलब यहाँको बिउ पाएको भनेको यो ठाउँ पाएको है, यो स्वर्गद्वार भन्छ हामीले चाहिँ, साँझेन भन्छ होइन, प्रायः मान्छेले साँझेन साँझेन मात्रै भन्छ, तर यसको चाहिँ छुट्टै मूल्य र मान्यता रहेको छ है। हेर्नुहोस् लो गाइज होइन, सबैले त्रिशुली खोला भन्छ होइन, सानो छ क्या यो, जब यो पानी आउने ठाउँमा चाहिँ एकदम सानो छ है, पानी त छ हामी तर्न सक्छ, तर चिसोको कारणले हामी तर्न सक्दैन, असम्भव छ होइन। यस्तो छ है, यो त्रिशुली नदीको एक मुहान यो पनि हो है, अर्को पनि छ उताबाट, अनि एउटा टिबेटबाटै आउँछ, अनि यो चाहिँ चाइना बोर्डर, यताबाट चाहिँ चाइना बोर्डर पर्छ भने, एउटा यताबाट चाहिँ नेपाली है, हामीले यो बोर्डर सिमानामा आएको छु साङ्जेन भन्ने ठाउँ। पहिला टिबेटियनहरूले अहिले त्यो चौरी कोट ल्याउँथ्यो, अहिले छ कि छैन हामी हेर्छौँ, पक्कै पनि हेर्नेछु र देखाउने छु पनि है। धुपको कारखाना खोल्ने हो भने पुरा सँगै सँग यस्तो हुन्छ, दामी छ नि ठाउँ त। बर्लु उताबाट छ, पमो यताबाट हो कि, धुपे नै धुपे यार, अब अरू केही पाउँदैन, दाउरा सौरा माले। हेट आज मस्तले हिँड्यो यार, धन्न बाइकहरू पनि यार गोटी भएर मात्रै हो, नत्र ढिलै हुन्छ। हेट हामीले बाइक चाहिँ तल राखेर आएको अवस्था, फेरि बाइक यतै ल्याएको भन्ला नि गाइजहरूले होइन, हेर्नुहोस् मनोरञ्जन तपाईँहरूलाई दिलाउन कोसिस गर्नेछु। त्यहाँ एउटा गोठ रहेछ, पक्कै त्यो भेडा गोठ रहेछ, भेड़ करा यार। सब नेपालीको चिपचेनहरूको कसैको ल्याउँदैन अहिले, जम्मा न पमुकेन ओ, कस्तो दुख्दो रहेछ यार। यस्तो नलगाउँ भने पानी भिज्छ, पानी परिरहेछ। ये
चाहिँ धेरै ठाउँमा फैलिएको हुँदैन, चोक्टा चोक्टा गरेर फैलिएको हुन्छ। ल अब उहाँ दुईजना भनेको पहिलोचोटि पाइला टेक्नु भएको, म त अगाडि नै पनि आएको थियो। यस्तो छ ठाउँ, यहाँ आउनु हुने नहुने सम्पूर्ण मित्रहरूलाई अब हामी पुल तर्फ जाउँ। तल तल ढुङ्गाबाट बाटो बनेको पुल छ कि, पुरै हेर्नुहोस् खड्काहरू। पहिला टिबिटनको चौरी ल्याउने ठाउँ हो, ऊ त्यहाँ गोठालाई सोध्नु जाने हो। सानैमा आएको बाटो नि बिर्स्यो। भोलि बेचिर होला नराला, अहिले नै रेकर्ड गरिहालेँ मैले। ल अब यहाँ सुटिङ गर्न आयो भने त अब फु बब्बाल सुपुप छ, हौ बब्बाल छ यहाँ ठाउँ, गाह्रो छ हौ। हेलो हेलो राम मुन्ना रे, अहिले लु खुजिल हो तार भएन। ओ यो हो ल ढुङ्गाबाट भनेको यही हो गाइजु, होइन शेष पहिलाको बाटो चाहिँ पत्ता चाहिँ लाउनु छ। ढुङ्गा दुईपल्ट दुइटा मिलेर बनाएको कि, आइ आमा टाउको दुखेर मर्ला यार। हेर्नुहोस् यस्तो छ ठाउँ, एकदमै कुरो यार। यस्तो बासियो भने मान्छे चिल्ली फर्क यार, कस्तो डर लाग्दो रहेछ। खोला भने यो भित्रबाट जाँदो रहेछ, कस्तोमा जान्छ। हामी अब पुरै के भन्छ यो सङ्जेनमा आइपुगेको अवस्था, ढुङ्गा भनेको यही ठाउँमा मात्र हो। यहाँ गोठहरू रह्यो छ, चौरी पारीपट्टि चाहिँ चाइना हो होइन, अनि वारीपट्टि चाहिँ यो खोला सिमाना रहेको छ। बादलले केही देखेन क्या, भोलि चाहिँ खोला निस्किने मुहानसम्म पुग्ने चाहिँ प्रयास गर्नेछु। अब हामी बासको ठेगाना लाउँदै ठेगाना लाउँदै ठेगाना गर्दैछु। सामा वयोमा टाउका फुट्ने ला यार, खाना डिम चुनी म ए मे जिता गए जिता र चौरी यस्तो बनाइन्छ होइन। यहाँको गोठ अब यहाँ यस्तो पाउँदैन नि त, दाउरा सौरा पाउँदैन होइन, पुरा बन्द गरिराखेको अवस्था, यताबाट खोल्नुपर्छ यो हो। बाख्राहरूले उनको चाहिँ मालिक भनेर हामीलाई चाहिँ पुरा बोलाइरहेको अवस्था ऊ आउँदैछ। क ख ख सम्झेछ कि बिचरा यार, अब मारेले छोडेर यहाँ कति भइसक्यो होला। अनि ख ख न न न न न न न अनि पुरा हेर्न आइरहेछ, कस्तो माया लाग्थ्यो कि। पशुलाई त यस्तो माया हुन्छ भने मान्छे भन्ने जात चाहिँ कति धोकेबाज होला कि, मान्छे महामानव रे भुत्रो हुन्छ।
यति पशु जति पनि छैन अरे न ख आग न कस्तो यार भाबु बनाएर यस्तो हेर्न आइरहेको छ यार हामी बासको ठेगाना लगाउनलाई हेरिरहेको छु मिटी म कहाँ हेर्छ खालि लगाउनुहुन्छ हो पुरा यार चौहरूले पनि आउनै बोलाइरहेछ भेडाहरू पुरा नुन दिन आयो सम्झ्यो होला कि आछु कस्तो जानुभयो लात भरि गाउँलाको पेन्टा भाला जस्तो लागेर पेन्टा छैन पेन्टा छैन त म्या कुरियर पेन्टा तलबाट हालेन थाहा भयो हजुर रेकर्ड तरी मलाई यो ठाउँमा आइपुगेपछि त पेन्डा पनि चलेन कि म्याको यहाँ आउँदाखेरि अहिले यो पेन ड्राइभ सपोर्ट गरेन दुःख लाग्छ मलाई बाइक चाबी कहाँ हाल्यो फेरि मोटरसाइकल चाबी कहाँ राख्यो म कुरा मोटरसाइकल चाबी अरे खल्तीहरू भन्नु छैन तल पनि राखेको छैन खल्तीहरू यस्तो राखेको थियो कुलेरी त्यही भयो नि सेल्फ स्टिममा त्यही भ्यो अरे स्टोभ लाइन
बाइकबाट ल्याएको पुरा अहिले आगो पुगिसकेको अवस्था। सञ्जय निमल यो चाहिँ हाम्रो गाउँलेकै होइन, उहाँको भेनाको गोठ भन्नु पऱ्यो यति सजिलो छ र हेट गाह्रो छ नि। लगभग लगभग हामी 5-6 घन्टाको अन्तरालमा यो ठाउँ आइपुगेको छु। टाउको दुखेर मलाई टुपी ल्याउन है, टुपी ल्याउँ हुँदैन नि न, ऊ यहाँ छ त यसरी हो, टुपी बाल्ने हो। यहाँको दाउरा भन्ने नि यही हो, अनि बिछाउने पनि यही हो, फेरि हत्रा बिछा छ। यस्तो हुन्छ साङ, अब 3 दिन पछाडि यहाँबाट जाने योजना छ होइन। अब धेरै देखाउने छु, यो गोठको चाहिँ यति मात्रै सिन हो होइन, बाँकी कुरा पछि नै है। अब हामी चाहिँ बिसाउने ठाउँमा आइपुग्यो अवस्था हो, भेडै भेडा भएको ठाउँमा आइपुगेको छु होइन, गाई जो होइन, यस्तो अवस्था छ। पुरा चौरीले पनि हामीलाई ढाक्दैछ। अब हामी साथीभाइ दाजुभाइहरू पुरा चिल भएको अवस्थामा हो कि, भोक लागेको छ, चौधो सौधो पकाएर होइन, लो भेटाहरू बाई बाई, अब भोलि भेटौँला। थेतको पालो बुकी भन्छ यसले, यो घाँसले होइन, आज चौरीले खायो, आज बाख्रा भेडाले खायो होइन, आज खायो भने भोलि जस्तोको त्यस्तै हुन्छ, उम्रिन्छ चाँडो फ्याटकी फ्याट। लो के भन्नु छ कि, यो ठाउँमा पहिलोचोटि आउनु भएको छ, कस्तो लागिरहेको छ, रमाइलो होइन? एकदम रमाइलो। अनि मेरो सब्सक्राइब भ्युअरहरूले के भन्न चाहनुहुन्छ? के भन्न चाहन्छु भन्नुहोस्। खोइ के हो, बात गरेर नै आता है क्या? बातले समझ आता है। आदरणीय मेरा सम्पूर्ण मेरा सब्सक्राइबरहरू भ्युअरहरू होइन, म तपाईँहरूको माया पाउनलाई यस्तो ठाउँमा आएको छु यार, दुःख साह्रै छ। ठाउँ भन्ने अति रमाइलो छ होइन, यहाँ लगभग एयरपोर्ट बनायो भने खतरा भन्छ यार, एयरपोर्ट बनाएर चाहिँ ढुन चेन्जर हुन्छ एयरपोर्ट यार, अन्तर्राष्ट्रिय एयरपोर्ट त यहाँ भयो बनाउनुपर्छ, यहाँ कुरी यार डेन्जर छ यार। अब भोलि हामी एकदम ठुलो माथि कुण्ड छ अरे होइन, त्यो ठाउँमा जानेछु, टिबेट साइड जो टिबेटन हो, टिबेट हो, उता चाहिँ उता बोर्डर सबै चाइना पर्छ है, चाइना बोर्डर, अनि हामी चाहिँ नेपाली धरतीमा छ होइन, त्यो अवस्था हो। अनि ब्याट्री सिधा छैन भने भोलि पनि देखाउँला तपाईँहरूलाई नयाँ नयाँ ठाउँ, नयाँ नयाँ, तर ब्याकअप ल्याएको छु, त्यहाँ केही फरक पर्दैन, आइ गर्छु भाइ। ल यस्तो अवस्थामा छिर्नुपर्छ, हाम्रै गाउँलेको गोठ हो, मान्छे छैन रहेछ,
हामी चोरेको होइन है गाईजो, हाम्रो यता भाइको आफ्नै भेनाको गोठ, अघिको बाख्राहरू हामीलाई पुरा हेरिरहेछ, आज पनि हेरिरहेछ। दामी छौ यार, 21-22 वर्ष पछाडि आएको ठाउँ हो। पहिला पनि म पनि यार गोठालै थिएँ। ल आगो फुकाउँ। कहाँ यो त तातो हुँदैन नि त। काटोस् रे छालाहरू रहेछ कुरियर, छाला पनि ठिकै छ यार। ल एउटा के को छाला हो यस मसँग छ नि अर्को नै लाइटर। यस्तो हुन्छ है, अब ठुलो बनाऊ भने यहाँ बोक्न गाह्रो हुन्छ, त्यही भएर यस्तो बनाएको हुन्छ क्या। जाडो लास्टै जाडो यार, मुटु नै खानु चिसो यार, गाएछ होइन गाह्रो छ नि। अब हामीहरू यहाँ हुँदैछ स्ट्यान्ड पनि बस्दैन यार, कुरा यार यहाँको बिछाउने सब थोक हो गीत बज्नु पर्छ ड्याङ ड्याङ ओ बाफुट धाले यार बत्ती जोरदाम गरेर ल्याएछ, किनेरै ल्याएको यो पनि। ऊ त्यो छ नि पनि यहाँ सीमा हुन्छ नि, भिज्ने तरिका हुन्छ नि यार, कति नै भिज्दिने नि। अटो त लाउनै होइन नि पुरानो गाउँ क्या राम्रो ठाउँ नै यही हो कि म्याकुरी यार। मेरो सपना साकार भइरहेको ठिक छ त गाइजहरू, हाम्रो इष्टमित्रहरूलाई पनि हेरौँ न यार, हजुर छ केही छैन। ल बाबा, अब 14 अक्टोबर खाउँ त्यहाँबाट।